नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। धन देखेपछि भगवान महादेवको पनि तीन नेत्र, धन भनेपछि भगवान त लोभिने रहेछन् भने मानिसको त के कुरा। धन छ सबै थोक छ, धन छैन केही छैन, न इज्जत न सान न मान्ने। रातो दिनको धपेरी पनि यही धनका लागि हामी सबैले गरेका छौं। हामीले यहाँ उठाउन खोजेको आजको विषय पनि यही धनको हो। तर विश्वमा को कति धनी, नेपालमा को कति धनी भन्ने चाहिँ होइन। हामीले उठाउन खोजेको विषय हो नेपालका शीर्ष नेताहरूसँग कतिसम्म धन छ भन्ने। हुन त सरकारमा पुगेपछि नेताहरूको सम्पत्ति विवरण हेर्न पाइन्छ, तर त्यो विवरण हाँसोको पात्रो भन्दा बढी केही बन्दैन। नेपाली जनताका लागि कुन नेतासँग कति सम्पत्ति होला त्यो रहस्यकै विषय बन्दै आएको छ। उहिले नेपाली जनताको बीच एउटा कुरा हुन्थ्यो, राजाहरूको सम्पत्ति त स्विस बैंकमा छ रे, नर्वेको बैंकमा छ रे, बेलायती बैंकमा पो राखेका छन् रे। तर अहिले राजा महाराजाहरू चर्चाको विषयबाट बाहिरिए। अहिले विभिन्न दलका नेताहरूको पो चर्चा सुनिन्छ। कसैको अरब बैंकमा छ रे अवैध धन, कसैको सिङ्गापुरको बैंकमा छ रे, कसैको कता कताको बैंकमा छ रे भन्ने चियागफ धेरै अघिदेखि नेपाली समाजमा हुँदै आएको छ। तर अब एक दलका नेताले अर्को दलका नेतासँग कति सम्पत्ति छ र कुन बैंकमा छ भन्ने खुलासा गर्न थालेपछि जनताको अनुमान सही साबित हुने सम्भावना बढेको छ। एकपल्ट सुनौ त खड्गबहादुर विश्वकर्माको यो भनाई। अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई। अनि प्रचण्डजी तपाईँलाई त्यो 41 अरब दुबईको बैंकमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खाना पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? हो पनि सर्पको खुट्टा सर्पले मात्र देख्छ। हिजोसम्मै थिए प्रचण्ड र प्रकाण्ड 10-10 वर्ष एउटै थालमा भात खाए, एउटै जंगलमा लुके पनि, धेरैलाई भुटे अनि धेरै ठाउँमा लुटे पनि। सशस्त्र युद्धको दौरानमा लुटिएको र चन्दा मागेको रकमको चर्चा धेरै अगाडिदेखि हुँदै आएको थियो। तर तैचुप मैचुप भइरहेको अवस्थामा नेकपामा विभाजन आएपछि पुष्पकमल दाहाललाई लक्षित गर्दै धेरै नेताहरूले यो कुरा उठाउँदै आएका छन्। अझ ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले त क्यान्टोनमेन्टमा राखिएका लडाकुहरूको रकम पनि सार्वजनिक हुनुपर्ने माग राखेका छन्। यो रकमको खोजी हुन्छ या हुन्न, अथवा सार्वजनिक हुन्छ या हुन्न भन्ने विषय अझै पनि अन्धकारमै छ। तर हावा नचली पात हल्लँदैन भन्ने उखान भने चरितार्थ भएको छ। केही न केही गडबडी पक्कै छ। यसमा सरकार राख्ने निकायले आँट गर्ने या नगर्ने नेपाली जनताले त्यति मात्र पर्खेर बसेका छन्। यो नेकपा अध्यक्ष दाहालको हकमा मात्र नभई सबै नेताहरूको बारेमा खोजीको विषय बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हुन पनि हिजोको फित्ते चप्पल पड्काउँदै गाउँघरमा भोट माग्न दुई हात जोड्दै हिँडेका नेताहरूले सान्ने नै अहिले अलग भएको छ। भने जस्तो गाडीमा सयर गर्छन्, आलिसानको महलमा बसोबास गर्छन्। नेताजीहरूको सन्तानहरूको सान पनि बेग्लै छ। के नेपाली जनताले कर मात्र तिरिरहने अनि त्यो करमा नेताहरूले तर मात्र मारिरहने? उद्योगी व्यवसायले चन्दा मात्र दिइरहनु पर्ने अनि त्यही चन्दाले राजनीतिक दल र तिनका नेताहरू मात्र मोटाइरहने? जनता भने अहिले पनि ख्याउटे नै मुख लगाउन विवश छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज पनि कार्यक्रममा हामीले विविध विषयहरू समावेश गरेका छौँ। खासमा अहिले भइरहेको समसामयिक राजनीतिक परिवर्तनको विषयलाई पनि समावेश गरेका छौँ। र आज भर्खरै सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम बदल गर्दै साबिक एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपाको एकीकरण
जुन भङ्ग गरिसके पछाडि यति बेला सर्वोच्चले पूर्व एमाले र पूर्व माओवादीलाई यति बेला सर्वोच्चले जुदाइदिएको अवस्था छ र राजनीति यति बेला नयाँ मोडमा पुगेको छ। यस विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्नेछौँ। बाबुराम दाहाल जो प्रधानमन्त्रीका कानुन विज्ञ हुनुहुन्छ, उहाँसँग पनि हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ यस विषयमा भने। हामी टिकाराम भट्टराई वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। यस अलावा एउटै ठेकेदारको राज, यहाँ राम्रालाई भन्दा पनि हाम्रालाई कुनै पनि ठेक्कापट्टाको काम दिइन्छ। जुन टेन्डर आह्वान गर्दाखेरि नजिकका व्यक्तिहरू छन्, ती व्यक्तिसँग सेटिङ मिलाइन्छ भन्ने यो आरोप लाग्दै आएको हो ठेक्कापट्टाको विषयमा। यस्तै सम्बन्धी एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र उर्लाबारी प्रकरण जसलाई हामीले निरन्तर फलो गरिरहेका छौँ। एक बहिनी सदीक्षा वास्तोला जसले आफ्नो दाइको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई कानुनी कठघडामा उभ्याउँछु भनेर दाइको जुन मृत आत्माको न्यायको लागि लडेकी थिइन्, ती चेलीले एक एक गरेर यति बेला दाइका जुन मृत्युमा हात रहेका व्यक्तिहरूलाई कानुनी कठघडामा उभ्याउन सफल भएकी छिन्। यो सम्बन्धी रिपोर्ट पनि आज हामीले फलोअप रिपोर्टको रूपमा प्रस्तुत गर्नेछौँ भने अहिले पनि शिक्षामा समानता भनिन्छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ, स्थानीय सरकारको मातहतमा विद्यालयहरू पुगेका छन्, तर पनि कतिपय स्थानका बालबालिकाहरू शैक्षिक पठन पाठनको भवन बिना, शैक्षिक सामग्री बिना आफ्नो शिक्षा आर्जन गर्न विवश रहेका छन्। एउटा हुम्लाको विषय रहेको छ। आज विद्यालयको छानो छैन, आकाशमुनि विद्यार्थीहरू पठन पाठन गर्न विवश रहेका छन्। यो रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको संस्थापन पक्ष सरकारमा जान हतारिनु ठिक होला भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 19.5% अर्थात् 458 जनाले तालीमा र 80.5% अर्थात् 1890 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। मत परिणामलाई हेर्दाखेरि यति बेला प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सरकारमा जान हतार गर्नु हुँदैन, यो ठीक होइन भन्ने आम दर्शकको मत परिणामलाई हेरेर मान्न सकिन्छ। अब गाली र तालीको लागि आजको विषय नेकपाको आधिकारिकता विवादबारे सर्वोच्च अदालतले गरेको निर्णयलाई कसरी लिनुहुन्छ? ठीक हो भन्नेले तालीमा र ठीक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एपमा गएर गाली र तालीमा भोट गर्न सक्नुहुनेछ र तपाईहरूले आम जनसरोकार राख्ने विषय र सार्वजनिक महत्त्व बोकेका विषयमा आफ्नो विचार, आफ्नो प्रतिक्रिया गाली र ताली मार्फत जनाउन सक्नुहुनेछ। अब कार्यक्रमको पहिलो अनि समसामयिक विषय नेपाली राजनीतिक मञ्चमा दृश्य फेरि एकपटक फेरिएको छ। 2074 सालको निर्वाचनपछि पार्टी एकता गरेका तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र कानुनी रूपमा पूर्ण अस्तित्वमा आएका छन्, अर्थात् ती दुई दलको एकता कानुनी रूपमा बदर भएको छ। सर्वोच्च अदालतले दुवै दल एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काएको छ। यो कानुनी निर्णयले राजनीतिक जटिलता भने थपेको छ। यसै पनि राजनीतिक सङ्कटले मुलुक थिलथिलो बनाइरहेका बेला नेकपाको वास्तविक हकदार ऋषि कटेलले नै भएको अदालतले आदेश सुनाएको छ। यो आदेश सामान्य रूपमा हेर्दा कटेलले न्याय पाएको जस्तो लाग्छ, तर यसको सत्तारूढ नेकपामा भूकम्प ल्याएको छ। अर्थात् विवादका कारण दुई समूहमा बाँडिएका नेकपा अब पूर्ववत अवस्थामा फर्किनु पर्नेछ, एउटा एमाले र अर्को माओवादी केन्द्र बनेर। हेरौँ यो विशेष रिपोर्ट। राजनीतिमा संकट चुलिँदै अहिले नेपालको राजनीतिक परिदृश्य नै फेरिएको छ।
सर्वोच्च अदालतको पछिल्लो फैसलाले केही सैद्धान्तिक प्रश्नहरूसँगै राजनीतिक सङ्कट निम्त्याइदिएको छ। ऋषि कटेल नेतृत्वको नेकपाले आधिकारिकता पाएसँगै सत्तारूढ नेकपाको वैधानिकता समाप्त भएको छ। यसले नेकपालाई एकतापूर्वकै अवस्थामा फर्काइदिएको छ, अर्थात् एमाले र माओवादी केन्द्र नै कायम भएको छ। तर यो सँगै केही वैधानिक प्रश्नहरू उठाएको छ। संविधान र कानुनका जानकारहरूले प्रतिनिधि सभा विघटनलाई बदर गर्ने सर्वोच्च अदालतकै आदेशसँग बाझिएको व्याख्या गर्नेहरू पनि छन्। कानुनविदहरूका नजरमा 3 प्रश्न। पहिलो, यो फैसला प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको आदेशसँग बाझिन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले केपी शर्मा ओलीको सरकार धारा 76 उपधारा 1 अनुसार बनेको सरकार भनेको थियो। उक्त धारामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। इजलासले एकीकरण पछिको नेकपालाई एउटा दलको मान्यता दिएर केपी ओलीलाई उक्त दलको नेताको हैसियतले 76 धाराको उपधारा 1 को प्रधानमन्त्री मानेको छ। तर नेकपा सम्बन्धी फैसलाले एकीकरण हुनु अघिको अवस्थामा फर्काइदियो। यसले अघिल्लो आदेशसँग बाझिएको मान्नेहरू पनि छन्। दोस्रो, ऋषि कटेलको माग एमाले र माओवादी बिउत्याइदिने थिएन, नाम मात्र परिवर्तन गरिपाउँ भन्ने छ। सर्वोच्च अदालतले मागभन्दा बढी आदेश गरियो। तेस्रो, यो बीचमा नेकपाको नामबाट धेरै काम कारबाही भएका छन्। राष्ट्रिय सभाको चुनाव भएको छ, प्रतिनिधि सभा र स्थानीय तहको उपनिर्वाचन नै भएको छ। तिनको भविष्य फैसलाले डामाडोल बनाएको छ। फैसला पछिको सत्तारूढ नेकपाको अवस्था। सर्वोच्च अदालतको आदेशले नेकपा जसको हो उसैलाई दियो। त्यस अतिरिक्त नेकपा एकीकरणलाई मान्यता दिएन, अर्थात् उनीहरू एकीकरण हुनुपूर्वको साबितकै अवस्थामा पुर्याइदियो। यो आदेशपछि एमालेतिरै रहनुपर्ने भयो भने माओवादी केन्द्रको स्थिति पनि त्यस्तै हुने भयो। सर्वोच्च अदालतको आदेशपछि नाम दर्ताको निर्णय निर्वाचन आयोगबाट आएको हुँदा उसले अर्को निर्णय लिनुपर्छ। आयोगले अदालती आदेश टेक्दै दिन सक्ने सम्भावित निर्णय भनेको नेकपा नाम कसैलाई दिन मिल्दैन भनेको छ। यस्तो अवस्थामा माधव कुमार नेपालसँग भएका केन्द्रीय सदस्य र सांसदहरू केपी शर्मा ओलीतिर रहने भए, पुष्पकमल दाहाल माओवादी केन्द्रतिर हुने भए। अब ओलीले बहुमतको आडमा माधव कुमार नेपाल लगायत उनीसँग रहेका सांसदहरूलाई निष्कासन गरी कारबाही गरे भने त्यति बेला उनीहरूको सांसद पद नै नरहने खतरा हुने भयो। यस्तो अवस्थामा ओलीतिर गएका माओवादीका केन्द्रीय सदस्य तथा सांसद हैसियत कायम राख्ने हो भने उनीहरू पनि प्रचण्ड नेतृत्वमै फर्कनुपर्छ, किनभने उनीहरू ओलीतिर बस्दा तिनको पदीय हैसियत पनि सङ्कटमा पर्नेछ। अब तिनीहरूले संसदीय दलमा 40% पुर्याउन सकेको खण्डमा मात्रै पदीय हैसियत सुरक्षित हुन्छ। यदि पुष्पकमल दाहाल र माधव कुमार नेपालले कानुनी र राजनीतिक आधार खोज्छन् भने निर्वाचन आयोगले निर्णय गर्नुभन्दा अगावै रणनीतिक निर्णय लिनुपर्छ। अब यसमा आयोगको निर्णय आउन बाँकी छ। त्यो निर्णय आउनुभन्दा अगावै संसदभित्र जुन 40% को प्रावधान छ, यही प्रावधान टेक्दै 1-2 दिनमै सभामुखलाई जानकारी दिँदै अलग दल बनाउन सकेको खण्डमा राजनीतिक रूपमा जोगिन सक्छन्। यसो नगर्ने हो भने ओलीको कारबाही र निष्कासनको शिकार माधव कुमार नेपाल समूह पर्ने अवस्थामा छन्। प्रधानमन्त्रीकै हैसियतमा प्रश्न। संविधानको धारा 76 उपधारा 1 अनुसार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार गठन भएको मान्दा उनको वैधानिकतामा पनि प्रश्न उठ्छ। प्रतिनिधि सभा विघटन बदर भएर पहिलो पटक बसेको बैठकमा भीम रावलले यही प्रश्न उठाए। नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्री ओलीसँग एमालेकै हैसियतमा रहँदा बहुमत पुग्दैन। एमाले भित्र पनि माधव नेपाल समूहको समर्थन नरहँदा थप सङ्कटमा पर्छ। यदि एमालेकै अवस्थामा रहँदा माधव नेपाललाई कारबाही गर्ने हो भने पनि कुनै पनि दलको बहुमत पुग्दैन। यस्तो अवस्थामा पुनः निर्वाचनको बाटोमै जानुपर्छ। दर्शक महानुभाव, यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग कुराकानीका लागि प्रधानमन्त्रीका कानुन विज्ञ बाबुराम दाहाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बाबुराम सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब सर्वोच्चको यो फैसलाको सन्देश के हुन सक्छ कि अब एमाले र माओवादी केन्द्र बिउतिएको हो? दुईटा दलहरू चाहिँ बिउतिए। हजुर, अब विगतलाई मान्ने हो भने अब जुन माओवादी केन्द्र र एमाले मिलेर नेकपा गठन भएको थियो, अब यसो हुँदा त सरकार नै अल्पमतमा पर्ने सम्भावना बढ्यो होइन र? होइन,
सरकार अनुमोदनमा भन्दा पनि नेकपा एमाले र दुईटा अलग अलग पार्टी भइसकेपछि त्यसमा आफ्नो आफ्नो पार्टीको जुन हैसियत छ त्यो हैसियत स्वीकार्नु पर्यो नि सबैले। हजुर, अब विभिन्न नेकपाकै नेताहरूको पनि विभिन्न प्रतिक्रियाहरू आइरहेको छ। यसै अवस्थामा प्रधानमन्त्रीले सर्वोच्चको आदेश मान्छु र कार्यान्वयन गर्छु भन्नुभएको छ। उहाँले मानेर कार्यान्वयन गरेको अवस्थामा चित्र चाहिँ कस्तो हुन्छ? अब यो पहिला सुरुमा धारा 76 दुईकै सरकार थियो, केपी ओलीको सरकार। पछि दुईटा दल एकीकृत भएपछि धारा 76 1 मा परिणत भएको थियो हैन। अब फेरि धारा 76 2 मा यो सरकार गएको छ। अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले त कुन अवस्थामा विश्वासको मत दिएको हो। अब अहिले विश्वासको मत उहाँहरूले फिर्ता लिनुभयो भने यो सरकारले विश्वासको मत प्राप्त गर्नुपर्छ। सरकारले विश्वासको मत प्राप्त गर्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ, अथवा ओली पक्षको जुन व्यक्तिहरू चाहिँ कतिको ढुक्क हुनुहुन्छ? अब अहिलेको वास्तविकता के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कुनै एउटा आवश्यकता पर्छ। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे जनता समाजवादी पार्टी होस् अथवा माओवादी केन्द्र हो, तीनवटा मध्ये एउटा कुनै दलसँग कोलिसन गर्यो भने यो सरकारलाई सजिलो हुन्छ र चाहिँ बहुमत स्पष्ट रूपमा पुग्छ। तर उहाँहरू मिल्नु पर्यो भने तिनैवटै दलहरू मिल्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि नेकपा एमालेलाई कुनै एउटा दलसँग समीकरण गर्नलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब जस्तो आजकै संसद पुनर्स्थापित भइसके पछाडिको आजको मात्र बैठक हेर्ने हो भने प्रतिनिधि सभाको यो बैठकमा त त्यो देखिएन। प्रतिनिधि सभाको बैठकमा आज बल्ल अदालतको फैसला आएको छ। त्यस कारणले त्यसमा देखिएन भनेर भन्न मिल्दैन। अब दुईवटा दलको अलग अलग अब सेन्ट्रल कमिटी अलग अलग संसदीय दलहरू हुन्छन्। अब बिस्तारै दलहरूले कुनै निर्णय पनि गरि नसकेको अवस्था हो। आज सडनली भएको चाहिँ फैसलाको तुरुन्तै त्यसैले दलहरूले आफ्नो तरिकाले स्वतन्त्रपूर्वक निर्णय गर्न बाँकी नै छ सबै दलहरूले। हजुर, पक्कै पनि अब प्रचण्ड र माधव नेपाल पक्षले प्रतिनिधि सभाको बैठकबाट निक्लिएर हिँड्नुभयो। त्यसै गरी प्रतिपक्ष नेपाली कङ्ग्रेसले त्यहाँनिर रोस्टम नै घेराउ गरेको दृश्य देख्दाखेरि, नाराबाजी गरेको दृश्य देख्दा त्यस पछाडि बैठक नै स्थगित गर्नु परेको सभामुखले यो अवस्थामा त विश्वासको मत लिन त्यति सहज छ जस्तो देखिँदैन नि। मलाई लाग्छ बहिष्कार गरेको पनि कारण चाहिँ नि अर्कै हो र उहाँहरूले नेपाली कङ्ग्रेसले गरेको नाराबाजीको कारण पनि अर्कै हो। त्यस कारणले अब नेकपा माओवादी केन्द्र नेकपा एमाले दुईटा अलग अलग दलहरू छन्। अब अलग अलग दलको संसदीय दलको कुरा आउँछ। अब फलाना पक्ष भन्ने कुरा पनि अब रहँदैन भन्ने कुरामा निवेदन गर्न चाहन्छु। हजुर, अब एमाले र माओवादी केन्द्र नामको दल जुन छुट्टा छुट्टै अस्तित्वमा रहेको निर्वाचन आयोगको रेकर्डले देखाउँछ, अब थप कानुनी जटिलता निम्तिन सक्ला? यसमा थप कानुनी जटिलता चाहिँ के रहन सक्छ भने त्यो दुईटै नाममा नयाँ दलहरू दर्ता भइरहेको अवस्था छ त्यहाँ निर्वाचन आयोगमा। अब निर्वाचन आयोगले जुन नयाँ दल दर्ता भएको छ त्यो दलहरूलाई चाहिँ नि उहाँहरूले नाम फेर्नुपर्छ होला, नाम फेर्नुहोस् भनेर उहाँहरूले भन्नुपर्ने अवस्था आउन सक्छ। त्यो एउटा जटिलता बाहेक अरू कुनै जटिलता छैन। बाबुराम सर, जस्तो आजकै यो सर्वोच्चको फैसला पछाडिको दृश्यहरू विभिन्न देखियो। जस्तो फैसला लगत्तै देशभर पूर्व एमाले पक्षधर कार्यकर्ताहरू चाहिँ खुसियाली मनाउँदै सडकमा निस्किएका थिए। कार्यकर्ताहरूलाई एकता कि चित्त बुझेको थिएन भन्न सकिन्छ त्यो दृश्य देख्दा? अब यो चाहिँ तपाईँ हामीले प्रश्न देखि नै राखेका छौँ। सामान्य प्रधानमन्त्रीले संसद विघटन गर्दा मलाई काम गर्न दिइएन, मैले आफ्नै दलभित्रबाट असहयोग भयो भनेर उहाँले क्लियर भन्नुभएको छ। त्यसै गरी उहाँले चाहिँ संसद विघटन गरिसकेपछि जुन तरले यसरी मान्छेहरू सडकमा जानुभयो, पार्टीमा हिजोदेखि समस्या थियो भन्ने कुरा चाहिँ त्यसबाट प्रष्ट भइराखेको अवस्था हो होइन। त्यसकारणले यो दुईटा अलग अलग दलहरू हुँदाखेरि अब कोही खुसी हुने कोही दुखी हुने स्वाभाविक हो। हजुर, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। यति बेला हामीसँग बाबुराम दाहाल जोडिनु भएको थियो, जो प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन विज्ञ हुनुहुन्छ। हामी यस विषयमा वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईसँग पनि कुराकानी गर्नेछौँ। उहाँलाई यति बेला टेलिफोन सम्पर्कमा ल्याउने प्रयास भइरहेको छ। यति बेला हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई जोडिनु भएको छ।
हामी उहाँसँग पनि कुराकानी गर्छौँ। अधिवक्ताज्यू सुनिरहनु भएको छ मेरो आवाज? सुनेको छु। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। सर्वोच्चको आदेशपछि नेकपाको यात्रा कानुनी रूपमा टुङ्गिएको मान्न सकिन्छ? तपाईँ अधिवक्ता भएको हैसियतले मैले यो प्रश्न राखेँ। टुङ्गिएको छैन। नेकपाको यात्रा कानुनी रूपमा टुङ्गिएको भनेर यो फैसलालाई हामीले त्यसरी व्याख्या गर्न मिल्दैन। हजुर। अब यो फैसला पश्चात पनि अब दल दर्ता र एकीकरण गर्न काम बाँकी नै छ। त्यसैले निर्वाचन आयोगमा यो फर्किएको छ। निर्वाचन आयोगले अब फेरि दुवै पक्षलाई बोलाउँछ, दुवै पक्षलाई बोलाएर अनि एकता गर्दा के नाम राख्ने भन्ने कुरा सोध्छ। त्यति बेला खालि पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै नभएर अब यसको तलमाथि केही जोड्नुपर्ने अवस्था हुन सक्छ। तर यो अब एकता नै टुङ्गियो भनेर भन्न हुँदैन। अब सर्वोच्च अदालतले निर्वाचन आयोगमा फर्काइदिएको छ। निर्वाचन आयोगले अब बोलाउँछ। बोलाएपछि दलहरूले के नाममा अब पार्टी दर्ता गर्ने भन्ने गर्छन्। त्यो आधारमा त्यो यात्रा अगाडि बढ्छ। हजुर सर, तर अब सरकारको वैधानिकता र नेकपाको एकतामा नै प्रश्न उब्ज्याएको भन्ने प्रतिक्रियाहरू यति बेला व्यापक रूपमा आइरहेका छन्। यो आदेशलाई लिएर तपाईँको चाहिँ बुझाइ के हो? अनि यो फैसलाको अन्तर्वस्तुमा प्रवेश गर्दाखेरि त यो फैसला 3-4 वटा कारणले गर्दा यो त्रुटिपूर्ण छ। हजुर। नम्बर 1, यो फैसला को जो निवेदक हुनुहुन्थ्यो, जसले मुद्दा हाल्नु भएको थियो, उहाँले एमाले र माओवादी केन्द्रको एकता भङ्ग गरी पाऊँ र पूर्व एमाले र पूर्व माओवादी केन्द्र बिउताइ पाऊँ भन्ने उहाँको माग दाबी नै थिएन। र यो विधि शास्त्रमा के हुन्छ भने माग दाबी भन्दा बाहिर गएर अदालतले फैसला गर्न पाउँदैन। अब निवेदकले माग्दै नमागेको अदालत आफै अग्रसर भएर यो फैसला गरेको हुनाले यो आफैमा एउटा रहस्यमय छ र विधि शास्त्रीय हिसाबले पनि माग दाबी भन्दा बाहिर गएको हुनाले यो त्रुटिपूर्ण छ। 1, 2, नेपाल कम्युनिस्ट पार्टी भएर नै अब 17 जना राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित भएका छन्। प्रतिनिधि सभाको कास्कीमा भएको उपनिर्वाचनमा नेकपाकै चुनाव चिन्ह लिएर विद्या भट्टराई निर्वाचित हुनुभएको छ। प्रदेश सभाका सांसदहरू भएका छन्। स्थानीय तहको उपनिर्वाचनमा नेकपाकै टिकट लिएर निर्वाचित भएका प्रतिनिधिहरू छन्। उनीहरूको हैसियतलाई पनि अब यो आजको फैसलालाई स्वीकार गर्दाखेरि शून्यमा परिणत भएको छ। त्यसैले यो फैसला गर्दा यी सबै विषय र पक्षमा पर्याप्त छलफल गरिएन। यी सबै प्रश्नहरूको सम्बोधन अदालतले गरेन। त्यो भएको कारणले गर्दा यो फैसला कार्यान्वयन गर्न नसकिने प्रकृतिको छ। अब 17 नेकपाबाट निर्वाचित भएका राष्ट्रिय सभाका सांसदहरू के हुन्छ त हैसियत? उनीहरूले पूर्व माओवादी केन्द्रको कति प्रतिशत भोट, एमालेको कति प्रतिशत भोट भनेर छुट्याउन सकिन्छ? यस्तो खालको छ त यो फैसलाले। त्यसो भए हुनाले यो समग्र विषयलाई यसले पार्ने प्रभाव यो फैसला कार्यान्वयन गर्न सकिने प्रकृतिको थियो कि थिएन, यसो हामीले यो फैसला गर्दा यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर सर्वोच्च अदालतले अथवा फैसला गरेर न्यायाधीशहरूले ध्यान नपुर्याएको र न्यायिक मन प्रयोग नगरिकन अपरिपक्व प्रकृतिको यो फैसला गरेको हुनाले यसले न्यायालयलाई विवादमा ल्याउँछ। जुन फैसला कार्यान्वयन पूर्ण रूपमा गर्न सकिँदैन त्यस्तो फैसला गर्नु नै हुँदैन। यो फैसला पूर्ण रूपमा कार्यान्वयन गर्न सकिने प्रकृतिको नै छैन। यसर्थ पनि यो फैसला त्रुटिपूर्ण छ। र तेस्रो कारण चाहिँ सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला गर्दा 5 जना न्यायाधीशहरूले नेपाल कम्युनिस्ट पार्टीको नामबाट त्यसको संसद दलको नेता अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली 76 बमोजिम निर्वाचित भएको प्रधानमन्त्री हो भनेर व्याख्या गरेको छ। र पहिला 76 बमोजिम भनेको 2 वा 2 भन्दा बढी दल सादिकको माओवादी केन्द्र र एमालेबाट बनेको सरकार केपी ओलीको यो गठन हुँदा पछि पार्टी एकता भइसकेपछि 76 मा परिणत भयो अथवा एउटै दलको रूपमा परिणत भयो भन्ने व्याख्या त्यसले गरेको छ। 5 जना न्यायाधीशहरूले त्यो एकतालाई मान्यता दिएर 76 को प्रधानमन्त्री भनेर व्याख्या गरिसकेको अवस्थामा त्यसको 15 दिन पनि नपुग्दै त्यो मसी सुक्न नपाउँदै अनि 2 जना न्यायाधीशले त्यो फैसलाको विपरीत अर्को जुन फैसला गर्नुभएको छ, यो हिसाबले पनि 5 जना न्यायाधीशको फैसलालाई पनि निष्क्रिय बनाउने गरी पनि यो फैसला भएको छ। त्यसो भएको हुनाले म नियतमा त प्रश्न उठाउन चाहन्न फैसला गर्ने
न्यायाधीशहरूले उहाँले आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएकै फैसला गर्नुभयो होला। तर यी समग्र विषय, यसको इम्प्लिकेसन, कानुनी संवैधानिक कुराहरू नहेरिकन यो फैसला गरेको हुनाले यसले धेरै संवैधानिक सङ्कट, अन्योलता र अराजकताको स्थिति सृजना गरिएको छ। त्यसैले सर्वोच्च अदालतको फैसलासँग सहमत हुन सकिने आधार छैन। टीकाराम सर, अब जस्तो हजुरले नै बताइरहनु भएको छ यो रहस्यपूर्ण छ अथवा त्रुटिपूर्ण छ भनेर, अब सर्वोच्चले निर्णय गरिसक्यो, अब यो कार्यान्वयन भयो भने कसरी हुन्छ त? अनि यसको कार्यान्वयन त हुनै सक्दैन। यसको सबै कुरा मैले भने नि, हजुर, कार्यान्वयन भयो भने अब पूर्व एमाले र पूर्व माओवादीलाई चाहिँ फेरि निर्वाचन आयोगमा दल दर्ता गर्न जानु भनेर यसले भनिदिएको छ। हजुर, अब पूर्व एमाले र पूर्व माओवादी दल दर्ता गर्न जाने कि नजाने त्यो त दलहरूको कुरा होला। संवैधानिक रूपमा मैले भने त्योदेखि बाहेकको कुरा कार्यान्वयन नै हुँदैन। अब विद्या भट्टराई कास्कीबाट जितेको कुन पार्टीबाट जितेको, अनि यो फैसला कार्यान्वयन हुन्छ? हजुर, राष्ट्रिय सभाका 17 जना सदस्यहरू कुन पार्टीबाट जितेको, उहाँहरूको हैसियत के भयो, अनि यो फैसला कार्यान्वयन हुन्छ? त्यसैले यो फैसला सम्पूर्ण रूपमा त कार्यान्वयन हुनै सक्दैन। यस्तो विषयमा सर्वोच्च अदालतले किन यसो गर्यो, त्यो पनि माग दाबी भन्दा बाहिर गएर, यसर्थ मैले यो फैसलालाई रहस्यमय भने। हजुर, अब यो फैसला आउनुमा अब न्यायालय नै कहीँ कतैबाट प्रभावित बनेको भन्न सकिन्छ? म त्यसो त भन्न चाहन्न प्रभावित बनेको भन्ने कुरा त अब हामीले प्रयोग गर्न सक्दैनौँ। तर फैसला जब माग दाबी भन्दा बाहिर जान्छ, मुद्दाका पक्षले माग्दै नमागेको विषयमा फैसला हुन्छ, अनि फैसलाले अन्योलता सृजना गर्छ, अनि कार्यान्वयन गर्नै नसकिने गरीको फैसला जब आउँछ भनेदेखि त्यो फैसलालाई स्वच्छ रूप एक मनको प्रयोग गरेर आएको फैसला भनेर चाहिँ भन्न सकिँदैन। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद टीकाराम सर। धन्यवाद यहाँलाई। दर्शक महानुभाव, यति बेला हामीसँग टीकाराम भट्टराई जो वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र समसामयिक यो राजनीतिक परिवर्तनको घडीमा आज सर्वोच्चले गरेको निर्णयको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ अर्को विषयतर्फ। मनाङमा एउटै ठेकेदार कम्पनीको राज वर्षौंदेखि चल्दै आएको छ। उसले गरे पनि हुन्छ, नगरे पनि हुन्छ। हरेक विकास निर्माणको कामको ठेक्का उही कम्पनीले पाउँछ। उसले 5 वर्ष अघि 6वटा पुल निर्माण गर्ने जिम्मा पायो, करोडौं रुपैयाँमा। तर जम्मा 2वटा पुल मात्र बने। तर 4वटा पुल अलपत्र बन्दा मनाङमा ठूलो संख्यामा जनताले बस्नै शास्ति खेप्दै आएका छन्। यो सम्बन्धी रिपोर्ट हामी केही समय पछाडि प्रसारण गर्नेछौँ। दर्शक महानुभाव, हामी अन्य विविध विषयतर्फ लाग्छौँ। हामीले निरन्तर फलोअप गरेको विषयहरू पनि तपाईहरूलाई आजको कार्यक्रममा देखाउनको निम्ति समावेश गरेका छौँ। कारबाही गर्न सम्बन्धित निकाय डराउँछ भने स्थानीयवासीको आरोप रहेको छ। आज हामीले निरन्तर फलोअप गरेको विषय रहेको छ उर्लाबारी प्रकरणको, जुन हामी उर्लाबारी प्रकरणको फलोअप रिपोर्ट नै पहिला प्रस्तुत गर्छौं। मोरङको उर्लाबारी नगरपालिकामा प्रवीण बास्तोलाको हत्या भएको निष्कर्ष नजिक प्रहरी पुगेको छ। प्रहरीले मृतकको भिसेरा परीक्षण रिपोर्टको आधारमा यो निष्कर्ष निकालेपछि बास्तोलाको परिवारले उठाएको हत्या नै हो भन्ने दाबी पनि सत्य नजिक पुगेको छ। घटनामा संलग्न सबै प्रतिवादीलाई मोरङ प्रहरीले पक्राउ गरिसकेको छ भने अब मुद्दाको प्रक्रिया अघि बढ्ने भएको छ। मृतक प्रवीणकी बहिनी सदिक्षा बास्तोलाले आफ्नो दाजुको न्यायका लागि उठाएको आवाज अब सफल हुने सम्भावना पनि देखिएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो फलोअप रिपोर्ट हेरौं। घटनामा संलग्न सबै प्रतिवादी पक्राउ। मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको शंकास्पद मृत्यु प्रकरणमा जोडिएका सबै प्रतिवादीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। घटनामा प्रतिवादी बनाउँदै 6 जना विरुद्ध जिल्ला अदालत मोरङमा कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। घटनाका मुख्य अभियुक्त झापाको दमक नगरपालिका 10 का 33 वर्षीय राजेश रणपहेली पछिल्लो पटक पक्राउ परेको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिए। फरार रहेका रणपहेलीलाई बुटवलबाट पक्राउ गरेर शनिबार मोरङ ल्याइएको हो। 20 गते हामीले एकजना राजेश रणपहेलीलाई बुटवलबाट पक्राउ गरेर ल्याएका छौँ र आज चाहिँ सम्मानित अदालतमा उपस्थित गराउने क्रममा रहेको छ। घटनाका मुख्य अभियुक्तलाई अदालतमा पेश गरियो।
रणपहेलीलाई आइतबार जिल्ला सरकारी वकिल कार्यालय मोरङ मार्फत अदालतमा पेश गरिएको एसपी खड्काले बताए। घटनाका अर्का अभियुक्त झापा बैगुनधुराका 31 वर्षीय दिपेश पौडेल यसअघि नै पक्राउ परिसकेका छन्। बास्तोलाको मृत्यु प्रकरणमा मुछिएर फरार रहेका उनलाई भने मोटरसाइकल चोरी गरेको घटनामा झापा प्रहरीले पक्राउ गरेर कारबाही अघि बढाउन अनुसन्धान गरिरहेको मोरङ प्रहरीले जनाएको छ। अर्का अभियुक्त मोटरसाइकल चोरीमा संलग्न 2 साता अघि नै पक्राउ परेर पौडेल विरुद्ध चोरी मुद्दामा अनुसन्धान भइरहेको जानकारी झापा प्रहरीले दिएको मोरङ प्रहरीका प्रमुख एसपी खड्काले जानकारी दिए। चोरी मुद्दामा अनुसन्धान सकिएपछि बास्तोला मृत्यु प्रकरणमा कारबाही अघि बढाउन उनलाई मोरङ प्रहरीको जिम्मा लगाइने भएको छ। सोही घटनामा सम्मिलित भनिएका दिपेश पौडेल चाहिँ इलाका प्रहरी कार्यालय दमक झापाको हिरासतमा मोटरसाइकल चोरी गरेको अभियोगमा चोरी केसमा त्यहाँ चाहिँ रहेको अवस्था छ। हामीले त्यहाँ दमकलाई पनि भनिसकेका छौँ यो उहाँहरूको चाहिँ चोरीको अनुसन्धान सकिनासाथ हामी पुनः यहाँ उपस्थित गराउनेछौँ। यसरी हेर्दाखेरि सबै 6 जना आरोपीहरू नै अहिले चाहिँ प्रहरीको हिरासतमा रहेको अवस्था छ। घटनाका आरोपीमध्ये काने पोखरी गाउँपालिका 7 रमाइलो घर भई उर्लाबारीमा बस्दै आएका 19 वर्षीय सुदीप परियार, मोरङको रतुवामाई नगरपालिका 10 का 29 वर्षीय निकेश शिवा भनिने हेरमान दर्जी, उर्लाबारी 9 का 34 वर्षीय कुमार राई र उर्लाबारी 6 का 60 वर्षीय रमेश गिरी यसअघि नै पक्राउ परिसकेका छन्। 2 अभियुक्त छुटे। उनीहरूमध्ये राई र गिरी अदालतले मागेको धरौटी रकम बुझाएर छुटिसकेका छन्। जिल्ला अदालत मोरङका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले राईसँग 3 लाख र गिरीसँग 1 लाख रुपियाँ धरौटी माग गरेको थियो। न्यायाधीश लामिछानेको इजलासले परियार र दर्जीलाई भने पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। भिसेरा परीक्षण रिपोर्टले भन्यो हत्या। एसपी खड्काले मृतकको भिसेरा परीक्षण रिपोर्टले भाइलेन्स्ड एसेप्सिया भनेका कारण श्वास प्रश्वास अवरुद्ध भएर प्रवीणको हत्या गरिएको निष्कर्ष निकालिएको जानकारी पनि दिए। उनले मुद्दामा आवश्यक पर्ने सबै प्रमाण सङ्कलन गरेर विहीन ढङ्गले अनुसन्धान गरिएका कारण यस घटनामा प्रहरीले कुनै कमजोरी एवं लापरवाही नगरेको दाबी पनि गरे। यो प्रहरीले चाहिँ मिहिनेत गरेर जुन चाहिँ अनुसन्धान गर्यो त्यो अनुसन्धानकै कारणले गर्दाखेरि अहिले आरोपीहरू चाहिँ सम्बन्धित अदालतबाट चाहिँ पूर्वपक्षमा गएको अवस्था छ र प्रहरीले कुनै पनि घटनामा आफ्नो चाहिँ सफल अनुसन्धान गर्छ, कसैलाई पनि काखा गर्दैन। अनुसन्धानमा कुनै त्रुटि नभएको मोरङ प्रहरीको दाबी। प्रहरीले घटनाका सबै प्रतिवादीलाई नियन्त्रणमा लिइसकेको र सो घटनालाई सूक्ष्म अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईको नेतृत्वमा गठन गरिएको टोलीले तयार पारेको रिपोर्ट पनि प्रहरीले पत्रकार सम्मेलन गरेर प्रस्तुत गरेको छ। आफ्नो तर्फबाट अनुसन्धान सकेर प्रहरीले मिसिल सहित अभियुक्तहरूलाई धमाधम पक्राउ गरेर वकिल कार्यालय मार्फत अदालतमा पेश गर्दै आएको जानकारी दिएको छ। पक्राउ परेका सबै व्यक्तिलाई सार्वजनिक समेत गरेको छ। दर्शक महानुभाव, यस विषयमा हामी सम्बन्धित निकायसँग सम्पर्कमा रहिरहेका छौँ र यति बेला हामीसँग जो सदीक्षा हुनुहुन्थ्यो जसले आफ्नो दाइको न्यायको लागि बन्द भइसकेको फाइललाई समेत झिकाएर यति बेला न्यायको लागि आवाज उठाउनु भएको थियो। सदीक्षाजी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सदीक्षाजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद म्याम। अब न्याय पाउने आशा मरिसकेको थियो तर पनि तपाईले न्यायको लागि लडाई गर्नुभएको छ, निरन्तर लडिरहनु भएको छ। कतिको आशावादी हुनुहुन्छ अहिले? अहिले पहिला हामीलाई केही नै आशा थिएन म्याम। बारम्बार जाँदाखेरि पनि हामीले न्याय नपाउने जस्तो अवस्था देखिएपछि आवाज दह्रो बनाएर उठाउनको लागि बाध्य भएको थिएँ। अहिले आएर चाहिँ हाम्रो केस चाहिँ एउटा सम्मानित अदालतसम्म पुगेको छ, त्यहाँसम्म टेकेको छ। अब जे हुन्छ राम्रै हुन्छ, हामीले न्याय पाउँछौँ भन्ने आशा छ अहिले चाहिँ। हजुर, अब तपाईको दाइ प्रवीणको मृत्यु नभएर हत्या नै भएको हो भनेर मोरङ प्रहरीले नै बताइसक्यो। तपाईहरुले उठाएको आवाजको कदर भएको महसुस गर्नु भएको छ अहिले? प्रहरी प्रशासनले साथ दिएको आवाजको महसुस भएको छ म्याम, तर प्रहरी प्रशासनले पहिला नै यो कुराहरू निकाल्नु पर्थ्यो। पहिला नै यो हाम्रो आवाजलाई हामीले सडकमा ल्याउनु भन्दा अगाडि नै बुझ्नु पर्थ्यो। यो कर्तव्य ज्ञान हो, यसलाई चाहिँ राम्रो तरिकाले छानबिन गरेर अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूले गर्नु पर्थ्यो पहिला नै। तर जब हामी सडकमा उत्रयौँ, सडकमा उत्रेपछि चाहिँ उहाँहरूले आवाज गरेर अदालतसम्म टेकाउनु भयो यो केसलाई। यसमा चाहिँ मलाई थोरै चित्त दुखेको छ नेपाल प्रहरीसँग।
हजुर, अब जो व्यक्तिलाई तपाईँको दाइको हत्यामा संलग्न भएको भनेर प्रहरीले अनुसन्धानको दायरामा लिएर आयो, कानुनी कठघडामा लिएर आएको छ, मुद्दा पनि चलाइरहेको छ, कतिजना यति बेला धरौटीमा रिहा पनि भएको समाचारहरू सम्प्रेषण गरिरहेका छौँ हामीले। यो जुन कानुनी प्रक्रियालाई तपाईँले हेर्दाखेरि चित्त बुझेको छ तपाईँको परिवार र तपाईँलाई? के भन्न चाहनुहुन्छ? अदालतले गरेको फैसला हामीलाई चित्त बुझेकै छ अहिलेसम्म होइन। भोलिको दिनमा त्यो धरोटीमा छोडिएका मान्छेहरू पनि भोलिको दिनमा अरू इन्भेस्टिगेसन भएर दायरामा आउँछन् उनीहरू पनि होइन। तर प्रहरी प्रशासनले गरेको लापरवाही प्रति चाहिँ एकदमै गुनासो छ, एकदम धेरै। नेपाल प्रहरी भनेको एसियाकै उत्कृष्ट मानिने थियो। छानबिनको एउटा तरिकाले हेर्दाखेरि 24 घण्टामा अपराधीलाई पत्ता लगाउन सक्ने हो नेपाल प्रहरीले, त्यो पुष्टि पनि गरेको थियो विगतका दिनहरूमा। तर यहाँनिर त्यो देखिएन, त्यो एकदमै फितलो देखियो। हजुर, जो प्रहरीले तपाईँको दाइको हत्या भइसके पछाडि यो सामान्य मृत्यु नै हो भनेर फाइल नै क्लोज गरेर राखेका थिए, मिसिलमा समेत अर्कै फोटो राखेर, ती प्रहरी कारबाहीको दायरामा आएका छन् कि छैनन्? अथवा तिनलाई चाहिँ प्रहरी प्रशासनले ती व्यक्तिलाई, ती प्रहरीमाथि केही छानबिन गरेको छ कि छैन? हामीले भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ उहाँलाई जिल्ला मोरङको जिल्लामा तानियो भनेर भन्नुभएको छ इन्भेस्टिगेसनको लागि। आज पनि म बिहानदेखि दिनभरि अदालतमा एकजना प्रतिवादीको बयान भनेर म बिहानैदेखि अदालतमा बिजी थिएँ है। म भर्खरै घर आइपुगेर म खाना खाएर मात्र बस्दैछु। उहाँहरूको आज पत्रकार सम्मेलन भएको भन्ने मैले सुने। मैले राम्रोसँगले उहाँहरूले निकाल्नु भएको निष्कर्ष हेर्न पनि पाएको छुइनँ र केही हदसम्म मैले थोरै पढेँ, राम्रोसँग हेर्न नपाए पनि। र त्यो पढ्दाखेरि चाहिँ मलाई कहीँ न कतै अझै पनि यसमा मलाई चित्त बुझेको छैन। एउटा कर्तव्य ज्यान जस्तो मुद्दामा एउटा त्रुटि, एउटा मानवीय त्रुटि, लापरवाही भनेर स्टेटमेन्ट दिन मिल्दैन। यो कुनै पनि कानुनमा लेखिएको छैन कि कुनै भुलवश यस्तो गरिएको हो अब मलाई यसको सजाय हुनु पर्दैन भनेर कुनै कानुनमा लेखिएको छैन। र कर्तव्य ज्यान जस्तो यस्तो संवेदनशील एउटा मुद्दामा चाहिँ मानवीय त्रुटि भनेर स्टेटमेन्ट दिन चाहिँ पाइँदैन। म यो चाहिँ कदापि म स्वीकार्दिनँ। म मात्र होइन, सर्वसाधारण कसैले पनि स्वीकार्दैनन्। एउटा प्रहरी जवानले कम्प्युटरबाट प्रिन्ट गरेर 5 महिना अगाडि मरेको मान्छेको फोटो राखिएको भन्नुभएको छ होइन। प्रहरी जवानले हेर्ने होइन नि त। कर्तव्य ज्यान जस्तो मुद्दा त आफूभन्दा जुनियरहरूलाई खचाइयो होला, उहाँहरूले गर्नुभयो होला, तर उहाँहरूले के काम गर्नुभएको छ भनेर त्यो फाइललाई राम्रोसँगले पढेर अध्ययन गर्ने काम त प्रहरी निरीक्षकको हो नि त। त्यो त यहाँ देखिएन नि त। यहाँ सरासर अहिले त यहाँ त प्रहरी निरीक्षकलाई अब सेफ साइड राख्नको लागि हो या के हो, मानवीय त्रुटि भुलवश भएको उहाँहरूले गरेको कुराहरूमा केही पनि कमी कमजोरी छैन। यहाँ एउटा फोटोको मात्र कुरा छैन म्याम। यहाँ हामीले मिसिल पढ्यो, पहिला त हामीलाई फाइलमा के छ केही पनि हेर्न दिएको थिएन। पछि मैले अदालतमा पुगेपछि मैले फाइलको 1 कपी हामीले पायौँ। सबै पढ्दाखेरि मेरो दाइको घटना प्रवृत्ति मुचुल्का उठाउँदाखेरि नै दाइको इन्फर्मेसनहरू नै त्यहाँ रङ हालिएको छ। कतिपय इन्फर्मेसनहरू रङ छ त्यहाँनिर होइन, कतिपय इन्फर्मेसनहरू मेन्सन गरिएको छैन। अब पोस्टमार्टम रिपोर्ट भिसेराको रिपोर्टले घाँटीमा 20 सेन्टिमिटरको लिगेजर मार्क देखाएको छ। त्यो उहाँहरूले किन देख्नु भएन? फोटो खिच्दाखेरि घाँटीको भाग किन देखाउनु भएन राम्रोसँगले उहाँहरूले होइन मिसिलमा राख्दाखेरि? अनि अर्कै मान्छेको 5 महिना बितिसकेको मान्छेको फोटो, एउटा भुलवश, एउटा मानवीय त्रुटि भनेर यो यस्तो स्टेटमेन्ट चाहिँ मलाई पाथ्य लागेन अलिकति नेपाल प्रहरीबाट। हजुर, सदिक्षाजी तपाईँको साहसलाई सलाम। अन्य जो व्यक्तिहरू तपाईँको दाइको हत्यामा संलग्न छन् ती व्यक्ति पनि कानुनी कठघडामा आउन्, हाम्रो शुभेच्छा छ तपाईँलाई। हामी प्रहरी प्रशासनसँग पनि यो विषयमा निरन्तर फलोअप गरिरहेका छौँ, कुराकानी गर्नेछौँ। धन्यवाद। हजुर म्याम, लास्टमा एउटा कुरा मैले जोड्न चाहेँ। हजुर यहाँ अहिले पनि भन्नुभएको छ अभद्र व्यवहारको पनि यहाँ कुरा राखिएको छ। अभद्र व्यवहारमा राखेर उहाँहरूलाई इन्भेस्टिगेसनमा राखियो, कर्तव्य ज्यान पछि आयो भन्नुभयो। तर मेरो दाइको लास जुन घरबाट उठाइएको छ, जति पनि यी अभियुक्तहरू छन् त्यहीँ उपस्थित हुनुहुन्थ्यो। कर्तव्य ज्यान जस्तो मुद्दा पहिलो चरणमा पहिलो प्राथमिकतामा आउँछ कि यहाँ अभद्र व्यवहारको मुद्दा पहिलो प्राथमिकतामा आउँछ? नेपाल प्रहरीमा कुन व्यवहारलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने लेखिएको छ? यो कुरालाई पनि प्रहरीले चाहिँ राम्रोसँगले ध्यान आकर्षण गर्न आवश्यक छ। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सदिक्षाजी। दर्शक महानुभाव, यही विषयमा हामी कुराकानी गर्छौँ। यति बेला जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता मानबहादुर राई हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्ते। अब प्रहरी अनुसन्धानले प्रवीण घटना प्रकरणमा के पत्ता लगाएको छ, यस विषयमा जानकारी गराइदिनुस् न। अब विशेष त प्रहरीले पत्ता लगाउने भन्दा पनि तथ्यमा आधारित भएर अगाडि बढ्ने हो।
र कानुनमा के व्यवस्था छ त्यो अनुसार प्रहरीले अभियोजनका लागि प्रतिवेदन पेश गर्ने अनुसन्धानमा देखिएको कुराहरू। विशेष त यसमा कर्तव्य ज्यान जस्तो कसुरमा प्राविधिकहरूको विशेष भूमिका हुन्छ। प्राविधिक परीक्षणका कुराहरू फोरेन्सिक रिपोर्टका मुख्य भूमिकाहरू रहन्छ। र अहिले जुन उदावारी प्रवीण बास्कोलाको मृत्यु प्रकरणको कुरा छ यो सम्बन्धमा पनि प्राविधिक रिपोर्टहरू आइसकेको छ र प्रहरीले पनि एक किसिमले कर्तव्य ज्यान किटानी आइसकेपछि यही पीडित परिवारका जुन राख्नु भएको छ उहाँहरूले गर्नुभएको छ त्यो कुरालाई नै सम्बोधन गर्ने हिसाबले अभियोजन अनुसन्धान प्रतिवेदन पेश गरेको छ र सरकारी वकिलबाट पनि अभियोजन दर्ता भइसकेको अवस्था कर्तव्य ज्यानमा भइवरी र मानिसहरू सबै पक्राउमा परेर अदालतबाट केही मानिसहरू 2 जना मानिस केही भन्दा पनि 6 जना मध्येमा 2 जना मानिसलाई चाहिँ धरोटीमा छोडिएको अवस्था र 3 जना चाहिँ अहिले पूर्व पक्षमा। 1 जना चाहिँ चोरी केसमा इलाका प्रहरी कार्यालय दमकमा अनुसन्धानमा रहेको। त्यो सकिएपछि हामीले पनि अदालतमा उपस्थित गराउँछौँ उहाँलाई पनि। हामीले भर्खरै यो विषयमा प्रहरी गम्भीर छ। पीडित को न्यायको अनुभूतिको लागि प्रहरी एकदम संवेदनशील छ। सुरुबाटै यो विषयमा चाहिँ प्रहरी संवेदनशील भएर लागेको छ र अब मैले यो जुन इस्यु आयो यो अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालय उर्लाबारीबाट त्रुटि भएका छन् भन्ने विषयमा जुन परिवारजनबाट इस्युहरू उठे विषयमा जिल्ला प्रहरी कार्यालय संवेदनशील भएर एउटा समिति गठन गर्यो। त्यसको संयोजक रूपमा मैले काम गरेँ। र अर्को कुरा के छ भने प्रहरीले कुनै पनि तथ्य प्रमाणहरू आफू खुसी उठाउँदैनन्। त्यो कानुनमा व्यवस्था भएको छ। सम्बन्धित पीडित र साक्षीहरूको रोहरमा काम हुन्छ। प्रहरीका कुनै पनि भनाइहरू कुनै पनि विषयमा राखेको हुँदैन। प्रहरीले तथ्यलाई चाहिँ नि सङ्कलन गर्ने हो र एउटा अनुसन्धानको प्रतिवेदनको रूपमा पेश गर्ने हो। यसमा अहिले मुद्दा अदालतमा पेश भएको अवस्था छ र भोलि सबै कुराहरू उहाँले भने जस्तै हरेक प्रहरीले अनुसन्धानको क्रममा कलेक्सन गरेका सङ्कलन गरेका प्रमाणहरूको शनाखत हुन्छ, भेरिफिकेसन हुन्छ र न्याय निरूपण न्याय सम्पादन हुन्छ। यो चरणमै छ। उहाँले भने जस्तै त्यस्ता त्रुटिहरू भेटियो भने अनुसन्धानमा बदनियतपूर्वक भएको देखियो भने कारबाही हुन्छ। त्यो कानुनमा व्यवस्था छ। यहाँहरू स्पष्ट हुनुभयो हुन्छ, विश्वस्त हुनुभयो हुन्छ। र अर्को कुरा जुन प्रहरीले कमी कमजोरी गरेको छ भन्ने कुराहरू उहाँहरूले गुनासो राख्नु स्वाभाविक हो। यो विषयमा हामीले अनुसन्धान म संयोजक भएर अनुसन्धान गर्दा सम्पूर्ण मिसिल जुन चाहिँ अदालतमै पेश भइसकेको थियो जुन मिसिल थियो ती मिसिलहरू अध्ययन गर्दाखेरि उहाँहरूले भने जस्तै गुनासाहरू जुन तथ्य प्रमाणसँग र यो अपराधसँग सम्बन्धित प्रमाणहरूसँग रहने र प्रतिवादीहरूलाई उन्मुक्ति दिने हिसाबको अथवा निर्दोष व्यक्तिहरूलाई चाहिँ नि फसाउने हिसाबले प्रहरीले कुनै कैफियत गरेको अवस्थाहरू देखिँदैनन्। भोलि चाहिँ अब अदालतबाट यो विषयमा पनि हुन्छ। हरेक प्रमाणहरू गर्नुपर्ने शनाखत गर्नुपर्ने अवस्थाहरू छन्। गर्छ नै हुन्छ नै त्यो कुराहरू। प्रवक्ताज्यू अब जस्तो हामीले जो मृतक प्रवीणकी बहिनी सदीक्षासँग पनि कुराकानी गरेका थियौँ केही समय अगाडि मात्र। उहाँले बताएअनुसार प्रहरीको प्राथमिकतामा के पर्छ अथवा प्रहरीले अहिले गरेको अनुसन्धानबाट उहाँहरू आशावादी त हुनुहुन्छ। एकैछिन त्यस पछाडि तपाईँले जवाफ दिनुहोला। उहाँले जुन कुरा उठाउनु भयो यो कुरामा अलिकति बुझाइमा फरक भएको हो कि जस्तो लागेको छ। एउटा अभद्र व्यवहार भन्ने कुरा छुट्टै लागेको छ जुन जसमा यो
प्रवीण वास्तोला जुन पक्कै पनि पहिला कर्तव्य ज्यानको मुद्दा प्राथमिकतामा पर्छ कि अभद्र व्यवहारको मुद्दा प्राथमिकतामा पर्छ? प्रहरी प्रशासनलाई यो सोधिदिनु होला भनेर उहाँले होइन, फौजदारी मुद्दामा सबै प्राथमिकता हो, कोही चाहिँ नि नगण्य भन्ने हुँदैन। हजुर, जुन प्रवीणको मृत्यु प्रकरणमा जो सँगै 4 जना साथीहरू सुतेको एउटै कोठामा सुतेका छन्, उहाँहरू प्रतिबन्धित भएको जुन अवस्था छ, हजुर, यो विषयमा तत्कालै 5 गते बिहानै हाम्रो एकजना त्यो सँगमा 4 जना मध्ये एकजना मेहमान दर्जी भन्ने चाहिँ कुनै मोटरसाइकल सम्बन्धी समस्या उसको इस्यु चाहिँ पहिल्यै निवेदन परिसकेको थियो, तत्कालै प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ। र त्यो अवस्थाको मुद्दा छुट्टै हो। त्यो अभद्र व्यवहारका कुराहरू, अभद्र व्यवहारका मुद्दाहरू छुट्टै हो। यो अब कर्तव्य ज्यान जुन छ मुद्दा छुट्टै हो। र भए तापनि एउटै कार्यालयबाट चलेको मुद्दामा बीचमा चाहिँ म्याद तामेलीको कुरा आउँदाखेरि म्याद मिलन गर्दाखेरि कर्तव्य ज्यान पनि अर्को अभद्र व्यवहार दुवै भएको कुरा अवस्था, अन्तिम अवस्थामा चाहिँ थोरै समय पाएको कर्तव्य ज्यानका लागि थोरै भएको अवस्थाहरू छ। तथापि यो अनुसन्धान चाहिँ नि रोकिएको छुटेको अवस्था चाहिँ होइन। घटना घटेपछि प्रहरीले गर्नुपर्ने कानुन बमोजिम प्रमाणहरू सङ्कलन गर्नुपर्नेलाई निरन्तर रूपमा प्रक्रियागत रूपमा गएको अवस्थाहरू छन्। र अब यहाँ देखेको कुरा चाहिँ के समस्या देखिएको छ भने जुन अनुसन्धानमा खटेको प्रहरी कर्मचारी लगायत अधिकृत छ, उहाँहरूले जुन पीडित पक्ष, मृतकका पक्ष, परिवारसँग जुन समन्वय र सम्पर्क गर्नुपर्ने हो, त्यो कुराहरूमा अलिकति बुझाइ र व्यवहारमा अलिकति फरक आएकोले कारणले गर्दाखेरि धेरै इस्युहरू बनेको अवस्था हो। हजुर प्रवक्ताज्यू, अब परिवारलाई त्यस पछाडि त्यहाँका स्थानीयहरूलाई सम्झाउनु पर्ने जुन कर्तव्य पनि तपाईहरूलाई नै आएको छ, किनकि सुरुमा यो घटनामा त्रुटि नै प्रहरी प्रशासनबाट भएको छ। प्रहरी प्रशासनले यस विषयलाई गम्भीर रूपमा लिनेछ र जो अपराधीहरू छन् उनीहरूलाई कानुनी कठघरामा लिएर आएर कडाभन्दा कडा कारबाही गर्नेछ भन्ने अपेक्षा लिएका छौँ र हामी यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ। हो, यो होइन, प्रहरी एकदम संवेदनशील छ र सबैलाई चाहिँ कानुनी कठघरामा ल्याएको छ। अब प्रहरीले त दण्ड दिने कुरा होइन, अनुसन्धान गर्ने र न्यायको लागि उपस्थित गराउने कुरा हो। यसमा प्रहरी चुक्दैन, एकदम प्रहरी जिम्मेवार छ। र अहिले पनि यहाँहरूलाई भने उहाँहरूले जुन किटान गरिएका सबै प्रतिवादीहरूलाई अदालत समक्ष प्रहरीले उपस्थित गराएको छ। न्याय दण्ड सजायको कुराहरूमा कडा सजाय दिने कुराहरूको कानुनी व्यवस्था हुन् र अर्को न्यायिक निरूपण गर्ने सम्मानित अदालत छँदैछ, त्यसबाट आउने हो। प्रहरीले चाहिँ अनुसन्धान गर्ने मात्रै हो। यो पनि तथ्यपूर्ण तरिकाले निर्दोष मान्छे फँसोस् न कि दोषी मान्छे छुटोस्, तथ्यका आधारमा प्रहरीले अनुसन्धान गर्ने हो, अनुसन्धानका प्रमाणहरू सङ्कलन गर्ने हो। र यसमा प्रहरीलाई कानुन बमोजिम तोकिएका छन् र प्रहरीले आफू खुसी कुनै पनि गर्न पाउँदैनन्। र प्रहरीले गरेका हरेक कामहरूको अनुसन्धानमा जुन प्रमाण सङ्कलन गर्छ त्यो कुराहरूमा अदालतमा जहाँ न्याय सम्पादन प्रक्रियामा रहेको हुन्छ, अदालती कारबाही हुन्छ, प्रत्येक प्रमाणहरूको टेस्ट हुन्छ, भेरिफाई हुन्छ। त्यो अवस्थामा पनि प्रवक्ताज्यू, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। प्रहरीको सक्रियता र प्रहरीको अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढोस्, हामी यही अपेक्षा गर्छौँ। आगामी दिनमा अपडेटको लागि तपाईँहरूसँग जोडिनेछौँ। धन्यवाद। दर्शक महानुभाव, हामीसँग विविध विषयहरू बाँकी नै रहेका छन्। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। अब लागौँ अर्को विषयतर्फ। मनाङमा एउटै ठेकेदार कम्पनीको राज वर्षौँदेखि चल्दै आएको छ। उसले गरे पनि हुन्छ, नगरे पनि हुन्छ। हरेक विकास निर्माणको कामको ठेका उही कम्पनीले पाउँछ। उसले 5 वर्ष अघि 6वटा पुल निर्माण गर्ने जिम्मा पायो करोडौं रुपैयाँमा। तर जम्मा 2वटा पुल बने, तर 4वटा पुल अलपत्र अवस्थामा भन्दा पनि मनाङको ठूलो संख्याका जनताले भने शास्ति खेप्दै आएका छन्। मनाङमा राज गर्दै आएको ठेकेदार कम्पनीको नाम हो द क्याराभान
तर काम भने माखो मार्न नसक्दा सबै ठेक्का उसकै पोल्टामा पर्दै आएको छ। मनाङका उच्च अधिकारीहरूले नै भन्दै आएका छन् ठेकेदार अति शक्तिशाली रहेछन्, कारबाही गर्न सम्बन्धित निकाय नै डराउँदो रहेछ। क्याराभानको के कमाल रहेछ त? मनाङबाट हाम्रा टिभी जर्नलिस्ट नबील लामिछाने र गम्भीरजङ विक्केले पठाएको यो रिपोर्ट हेरौं। तीन पटक म्याद थप। 5 वर्ष अघि असारमा द क्याराभान कम्पनीले मनाङको दुधखुलामा पुल बनाउने ठेक्का पायो। 1 वर्षभित्रै सक्ने गरी मृत सञ्जीवनी, खड्का कृष्ण र क्याराभानले संयुक्त रूपमा पाएको योजना अहिलेसम्म अलपत्र छ। मनाङको पुरानो सदरमुकाम थोचेबाट पल्लो गाउँ तिल्चे हुँदै उत्तरी छिमेकी देश चीन जोड्ने सडकमा पर्ने यो पुल विक्रम सम्वत 2073 असारमा ठेक्का लगाइएको थियो। विक्रम सम्वत 2074 साउन 23 मा सक्नुपर्ने सुरुको सम्झौता भए पनि हालसम्म 3 पटकसम्म म्याद थप भयो, तर कामको प्रगति छैन। 6 वटै पुल निर्माणको जिम्मा क्याराभानलाई। यसैगरी मर्स्याङ्दी नदीमाथि हुम्डेमा पुल बनाउनका लागि जिल्ला विकास समितिले विक्रम सम्वत 2073 कै असारमा अर्को बोलपत्र निकालियो। श्री गालभा र क्याराभान कम्पनीले नै यसको ठेक्का पायो। भ्याट सहित 4 करोड 57 लाखमा ठेक्का दिएको यो पुल विक्रम सम्वत 2074 माघमा सक्नुपर्ने हो। समयमा काम नसकिएपछि 2077 असारसम्म सक्ने गरी म्याद थपिएको थियो। पछिल्लो म्यादसम्म 40% भन्दा काम हुन सकेन। एउटा पुलमा मात्र गाडी गुड्दै अर्को अन्तिम चरणमा। त्यसमध्ये लमजुङ र मनाङ जोड्ने म्यार्दी खोलाको पुल ढिलो गरी सकिएर गाडी गुड्न थालेको छ भने अरू सबैजसो पुल अलपत्र अवस्थामा छन्। तिमाङ खोलाको पुल भने अन्तिम चरणमा पुगेको छ। सडक डिभिजनले पनि क्याराभान नै रोज्यो किन? सडक डिभिजन कार्यालय दमौलीले मनाङमा 2 वटा पुल निर्माण गर्दैछ। पिसाङ र मोङजीमा निर्माणाधीन पुल अहिलेसम्म सकिएको छैन। 3 करोड 69 लाख लागत अनुमान सहित 1.5 वर्षमा सक्नुपर्ने पिसाङ पुल विक्रम सम्वत 2074 जेठमा सम्झौता भएको थियो। मोङजी पुल निर्माणका लागि विक्रम सम्वत 2074 पुस 26 मा सम्झौता भएको हो। यसको 2 वर्ष म्याद थियो। पुल निर्माणका लागि 9 करोड लागत अनुमान गरिएको छ। पुरानै ठेक्का अझै राखेको क्याराभान कम्पनीलाई नै अहिले भोप्टे खोलाको बेली ब्रिज निर्माणको पनि जिम्मा दिइएको छ। क्याराभानलाई कारबाही गर्ने पूर्वाधार कार्यालयको तयारी। भैँसी सहर चामे सडक आयोजनाले 32 लाख लागतमा पुल बनाउने ठेक्का क्याराभानलाई सुम्पेको छ। अहिले थपिएको समयमा पनि काम नसके नियमअनुसार कारबाही अघि बढाउने पूर्वाधार कार्यालय मनाङले तयारी नै थालेको छ। मौसम र बाटोले समस्या भयो क्याराभान कम्पनी। यता निर्माण कम्पनी क्याराभानका फिल्ड इन्जिनियर नारायण लामाले मौसम र बाटोका कारण समयमा काम गर्न नसकेको बताउनु भयो। विभिन्न कामहरू गरिरहेको छ। अहिले पुलको मात्रै हामीले 5 वटा कामहरू छ। त्यसमा चाहिँ अहिले लकडाउनको अवस्थामा पनि हामीले तीव्र रूपमा बेलिबिसको काम चाहिँ भइरहेको छ समयमा। अबको 5 दिनभित्र हामीले सम्पन्न गर्छौँ होला बेलिबिसको काम चाहिँ। स्थानीयवासीले अख्तियारमा दिए उजुरी। ठेकेदार कम्पनीले समयमा काम नगरेपछि मनाङवासीले पटक पटक अख्तियारका प्रतिनिधिलाई खबर समेत गरे, तर कुनै सुनवाई नभएको उनीहरू बताउँछन्। यो पुललाई सधैँ अस्थायी रूपमा जस्तो मात्रै देखियो जहिले पनि। कस्तो भने पहिलातिर पनि तल ग्याबिङ हाल्ने, त्यसमाथि फलामको पाता राखिने। अहिले साल लाँदाखेरि पनि भएको उता पारी भएको ठुलो ढुङ्गा बेस भएको ठाउँबाट र वारीको ठुलो बेस भएको ढुङ्गाबाट चाहिँ पुल राखिदिएको भए यसरी लाने थिएन होला। कारागार निर्माणको जिम्मा पनि क्याराभानलाई। मनाङका अधिकांश ठेक्का क्याराभानले नै पाएको छ। अहिले यही कम्पनीले 10 करोड लागतको जिल्ला कारागारको भवन निर्माण गरिरहेको छ। दर्शक महानुभाव, यस विषयमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्छौं। यति बेला कुराकानीका लागि पूर्वाधार विकास कार्यालय मनाङका प्रमुख प्रहलाद दाहाल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रहलाद सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सर, सुनिरहनु भएको छ मेरो आवाज? सुनिरहेको छु म्याडम। अब यति बेला मनाङबाट स्थानीयहरूले गुनासो गरे र हाम्रा टिभी जर्नलिस्टले त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ बनाएर पठाउनु भएको छ। हामीले भर्खरै प्रसारण गर्यौं। अब काम नगर्ने ठेकेदार कम्पनी क्याराभानले बारम्बार ठेकेदार जुन ठेक्कापट्टा पाइरहन्छ, ती ठेकेदारको के किसिमको त्यत्रो ठुलो पहुँच थियो भनेर स्थानीय त चकित परेछन् सर।
यो कसरी सम्भव हुन्छ काम नगर्ने कम्पनीले बारम्बार ठेक्का पाउन? पूर्वाधार विकास कार्य मनाङ अन्तर्गत क्याराभानसँग जेबी गरेको एउटा सडक पुल रहेका छन् म्याडम। एउटा दुधखोला सडक हो र अर्को मर्सिङरी नदी हुम्रेमा रहेको सडक पुल हो। अब यसमा उसले दुधखोला र हुम्रेको सडक पुल यही अवसरसम्म काम सघाउँछु भनेर हामीसँग एउटा प्रतिबद्धता पत्र चाहिँ पेश गरेको छ। हजुर सर, प्रतिबद्धता मात्र पेश भएको हो? अब अहिले उसले गरेको त्यति नै हो म्याडम। हामीले असारसम्म काम सक्छौँ भनेर भनेको छ। हजुर, अब पछिल्लो पटक तपाईँभन्दा अगाडि जो त्यहाँ प्रमुख बनेर आउनु भएको थियो उहाँले काम नगरे कारबाही गर्ने सार्वजनिक प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो, तर कारबाही भएन। के भन्नुहुन्छ अब? तपाईँको सामु नि असारसम्ममा सबै काम सक्छौँ भनेर प्रतिबद्धता त जाहेर गरेछ क्याराभानले, तर काम त गरेको छैन। यो हामीसँग अहिले पौषसम्ममा काम छ, पौषसम्मको लागि म्याच चलेको छ। त्यसपछि चाहिँ उसलाई एलडी कारबाहीको रूपमा एउटा एलडी लाग्ने हुन्छ ठेकामा, त्यो चाहिँ लाग्न सुरु भएको छ। असारसम्ममा काम उसले सकेन भने उसलाई जुन 23% चाहिँ जरिवाना लाग्ने जुन हुन्छ त्यो उसले त्यो लाग्छ। समयमा काम सक्ने र समय सीमामा काम सकेर सम्बन्धित निकायलाई बुझाउने भन्दा पनि त्यहाँ त हरेक मनाङमा हुने विकास निर्माणको काममा एक छत्र रूपमा क्याराभानको मात्र राज रह्यो भन्ने पनि गुनासो रहेको छ कि, जसमा चाहिँ पूर्वाधार विकास कार्यालय पनि दबावमा वा प्रभावमा परेर डराएर उसैलाई मात्र ठेक्का दिइरहने, क्याराभानलाई मात्र। अनि क्याराभानले काम नगर्दाखेरि पनि, समयमा काम सम्पन्न नगर्दा पनि कारबाही गर्न नसक्ने किन भएको होला? यो तैचुप मैचुप भन्ने अवस्था हो? अब हाम्रो यो ठेक्का प्रक्रियामा लोबी गर्ने फर्मले ठेक्का पाउने चाहिँ जुन एउटा कानुनी प्रावधान छ त्यो अनुसार नै भएर उसले ठेक्का पाएको हुनुपर्छ म्याडम। यस विषयमा यहाँभन्दा बढी भन्ने अब तपाईँले जुन कारबाहीको कुरा छ, जुन कानुनी रूपमा कार्यालयले गर्न सक्ने जुन कारबाही हुन्छ त्यो चाहिँ उसलाई हामीले गर्छौँ। यो तपाईँले प्रतिबद्धता नै दिनुभयो है? अबको निर्धारित समयसम्म उहाँहरूले माग्नु भएको समयसम्म उहाँहरूले लिनुभएको ठेक्का सम्झौता पुरा गर्नु भएन भने कारबाही गर्नलाई तपाईँ प्रतिबद्ध हुनुहुन्छ? तपाईँको संस्था प्रतिबद्ध छ? हामीसँग उसको पौषसम्म म्याच भएको छ। कारबाहीको प्रक्रिया सुरु भइसकेको छ म्याडम। पौषको मसान्तपछि उसलाई कारबाहीको प्रक्रिया सुरु भइसकेको छ। हस् सर, अब जरिवाना लाग्ने कुरा सुरु भइसकेको छ। हस् सर, अब यो प्रतिबद्धता मात्र नजनाउनु सर। अब यो पौष पछाडि फेरि तपाईँसँग हामी जोडिनेछौँ। प्रतिबद्धता थियो, पूर्ण प्रतिबद्धता आयो भन्ने जवाफको हामी अपेक्षा गर्दैनौँ। प्रतिबद्धतामा मात्र तपाईँहरू नबस्नुहोस्, एक्सनमा जानु पर्यो। काम र कारबाहीमा तपाईँहरूले अनुगमन गर्नु पर्यो, त्यसलाई तपाईँहरूले प्राथमिकता दिनुभयो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग यसै विषयमा थप कुराकानी गर्न ठेकेदार कम्पनी दी क्याराभानका सञ्चालक सोमनाथ थकाली पनि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सोमनाथजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सोमनाथजीले यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोड्ने हामी प्रयास गरिरहेका थियौँ। सोमनाथजीलाई हामी पूर्ण ठेकेदार सोमनाथ थकालीलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो जादुको छडी छ उहाँसँग? मनाङमा हुने प्रत्येक ठेक्का उहाँले नै कसरी पाउनुहुन्छ? तर समयमा काम नसक्दा पनि उहाँलाई कारबाही किन हुँदैन? यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग सोमनाथ थकाली दी क्याराभानका सञ्चालक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सोमनाथजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर हजुर। अब तपाईको यो दी क्याराभानसँग के त्यस्तो जादुको छडी छ सर? अब स्थानीयले त आरोप लगाएका छन् मनाङ जिल्लामा हुने जुनसुकै निर्माणका आयोजनाहरूमा क्याराभानको एक छत्र राज छ, तर क्याराभानले काम सक्दैन र कारबाही पनि हुँदैन। के जादु छ सर तपाईसँग, तपाईको यो कम्पनीसँग? त्यो बारेमा म
त्यो प्रोजेक्टको के अरे हेड नभएको कारणले हजुर म यहाँको साइटको इन्चार्ज मात्रै हो, म अर्को साइटमा काम गरिरहेको छु त्यहाँ होइन। हजुर त्यहाँको बारेमा अफिससँग नै जानकारी लिँदा ठिक हुन्छ होला। ए तपाईले ठेका चाहिँ तपाईकै कम्पनीले लिन्छ, तपाई नै सञ्चालक हुनुहुन्छ, हेर्न पाइरहनु भएको छ सञ्चालक म होइन, सञ्चालक चन्द्रप्रकाश थकाली। हजुर तपाई हजुर क्याराभानको सम्बन्धित व्यक्ति त हुनुहुन्छ नि हैन? सम्बन्धित व्यक्ति त हो, तर म अर्को साइटको हो। सम्बन्धित व्यक्ति भए पनि सर एउटा साइटको मात्र कुरा छैन, 6 वटा पुलको जिम्मा लिनु भएको थियो, तर बल्ल एउटा पुलको मात्र काम सकियो, अर्को सकिने चरणमा छ, बाँकी रहेका 4 वटा त कहिले सकिन्छ यो बताउनुस् त सर। 4 वटा कहिले सकिन्छ त्यसको त जानकारी होला नि। पुल सक्छ के सक्यो भन्ने बारेमा म एउटा नम्बर दिन्छु, उहाँले कल गर्नु है। हैन हैन सर तपाईले मलाई जानकार भएन, उताको काम त करिब भइरहेको थियो, काम त धेरै राम्रो भएको छ अहिले चरणमा हैन। अहिले त अब हिउँदो सिजन भयो, कुनै सामान पनि लिन सकिँदैन अहिले यतिखेर काम गर्न नै हुन्छ। तपाईलाई मैले सिधा प्रश्न गरी, तपाई दी क्याराभानको सञ्चालक समितिको प्रतिनिधि हो या होइन? म प्रतिनिधि भन्दा पनि म त्यो साइटको प्रतिनिधि नभएको कारणले म अर्कै साइड हो, म म्याग्जितिर छु। अनि त्यसरी साइट बारेमा हजुर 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 थकाली सर तपाईले अब अर्कै साइटको भने नि तपाईले हेरिरहेको साइटको काम सम्पन्न भएको छ? हैन, यो मैले म्याग्जिक साइटमा गरेको कामहरू एकदम राम्रो भइरहेको छ अहिले। हजुर यहाँ त धेरै राम्रो भइरहेको छ काम। तपाईले हेर्नु भएको साइटको काम धेरै राम्रो भइरहेको छ? हजुर हजुर भर्खरै हामीले पूर्वाधार विकास कार्यालय मनाङका प्रमुख प्रहलाद दाहालसँग पनि कुराकानी गरेका थियौं। पौषसम्मको म्याद लिएको छ तपाईहरुको कम्पनीले, काम सम्पन्न भएको छैन। यस अगाडि आएका प्रमुखले पनि कारबाहीसम्म गर्छु भनेर प्रतिबद्धता जनाएका थिए, तर तपाईहरुको शक्ति र जादु त्यहाँसम्म चल्यो र कारबाही गर्नलाई पनि डराए भनेर स्थानीयको आरोप छ। तपाईहरु किन यति धेरै शक्तिशाली मान्छे हो र सर? हैन, हामी त त्यस्तो शक्तिशाली छैनौं हैन। हजुर यसको बारेमा म नम्बर दिन्छु, उहाँले कल गर्नु न है। काम गर्ने सम्बन्धित जुन कारबाही गर्ने सम्बन्धित निकाय नै तपाईहरुसँग किन डराउँछ? यति त तपाईलाई थाहा हुन्छ नि हैन सर? सम्बन्धित व्यक्ति तपाई पनि हो सर। हजुर तपाई पन्छिनको लागि मात्र यसरी जवाफ नदिनुस् न सर। म होइन, म एउटा साइड मात्र हेर्छु भनेर नभन्नुस् न सर। तपाई त्यो संस्थासँग जोडिनु भएको छ, त्यो संस्थाको प्रतिष्ठा तपाईसँग जोडिएको छ भने तपाईले जवाफ दिनुपर्छ सर। तपाईलाई नम्बर दिन्छु, कल गर्नु न। ल तपाईको दी क्याराभानसँगकै जोडिएको कुरा गरिरहेका छौं सर। तपाईलाई त्यो भन्दा फरक विषयमा कुरा गरेका छैनौं, तपाईहरुकै कामको विषयलाई लिएर कुराकानी गरिरहेका छौं। अख्तियारसम्म स्थानीयहरु पुगेका छन्, छानबिन गर्नु पर्यो, एकलौटी रूपमा ठेकापट्टामा उहाँहरुको मात्र राज रह्यो भनेर। अब यति हुँदा पनि तपाईलाई थाहा छैन भन्न मिल्छ सर? त्यो बारेमा मलाई नबुझ्नुहोस् हैन, मैले नम्बर दिन्छु, उहाँले कल गर्नुहोस् सर। तपाईले हाम्रो टिमको साथीलाई नम्बर दिनुस्। तपाई पन्छिनु भयो, सम्भवतः यति बेला टेलिभिजन हेरिरहनु भएको छ भने अथवा तपाईले फोन राखेर फोन गर्नुहुन्छ भने उहाँ हाम्रो सम्पर्कमा आउनुहुन्छ या आउनुहुन्न, हामी निरन्तर फलोअप गरौँला। उहाँलाई पनि सम्पर्क गर्नुस् भनिदिनुस्। तर यो प्रश्नबाट तपाई पन्छिनको लागि मात्र, स्थानीय लगाएको आरोपबाट पन्छिनको लागि मात्र तपाई हामीसँग अर्कै व्यक्तिलाई सम्पर्क गर्नुस् भनेर नजानुस्, किनभने यति बेला मनाङका वासीले तपाईको तस्बिर पनि हाम्रो टेलिभिजनबाट देखिरहेका छन्। उहाँहरूले तपाई पनि प्रतिनिधि व्यक्ति हो भनेर थाहा छ। तपाईले हेरेको साइटको पनि काम तपाईले भने जस्तो वाह भन्ने छैन। यति बेला फोन काट्नु भएको छ सोमनाथ थकाली, जो सञ्चालक हुनुहुन्थ्यो, तर उहाँले आफूलाई म सञ्चालक होइन भन्नुभएको छ। दी क्याराभान निर्माण कम्पनीका उहाँसँग हामीले कुराकानी गरेका थियौं। दी क्याराभानसँग के त्यस्तो जादु छ जसले मनाङमा हुने हरेक विकास निर्माणको काममा आफ्नो एकलौटी राज गर्छ ठेक्कापट्टामा, तर काम सम्पन्न गर्दैन र सम्बन्धित निकाय उसलाई कारबाही गर्न डराउँछ। कसको पहुँचको आधारमा अथवा के आधारमा भनेर हामीले प्रश्न गर्दै थियौं, तर उहाँ यसरी पन्छिएर फोन काट्नुभयो कि म सम्बन्धित व्यक्ति होइन, मैले हेरेको साइटको काम राम्रो भएको छ भनेर उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो। तर स्थानीय ती मनाङवासीले लगाएको यो आरोप, अख्तियारसम्म उजुरी गर्न पुगेका स्थानीयहरूको यो समस्यालाई भने हामी त्यसै छाड्ने छैनौं, निरन्तर फलोअप गरिरहनेछौं। दर्शक महानुभाव,
कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। तपाईहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। त्यसैगरी 98 015 7 24 24 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र विभिन्न सोशल प्लेटफर्म मार्फत तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ। भाइबर मार्फत भिडियो पठाउन सक्नुहुनेछ भने इन्टरनेटको पहुँच छ भने तपाईहरू हाम्रो अफिसियल फेसबुक र युट्युबमा पनि आएर आफ्नो समस्या तपाईहरूले राख्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो हेल्प डेस्क तपाईहरूको लागि खुल्ला रहनेछ र नेपालमा हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ, तपाईहरूलाई अनुकूल मिल्छ भने पानीपोखरी काठमाडौँमा हाम्रो कार्यालयमा आएर हामीलाई प्रत्यक्ष आफ्नो समस्या र गुनासो सुनाउन सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।